किन रुनु नआयो भाइ? के भयो त? श्रीमती देखेपछि रुनु भयो नि? के भयो? आफू त्यत्रो माया गर्नु मान्छे एकैचोटि छोडेर जाँदा कसको मन नरुनेर उसकै लागि म त्यत्रो दुःख गर्नु भएको थिएँ। उसकै नाममा सबै पैसा उसकै नाममा पठाएकै थिएँ मैले। आफ्नो दिलभित्र सजाएको फुल जस्तै गरी सजाएको एउटा फुल सम्झिनुहोस्, त्यो अरू कसैले चुडाएर लग्यो भने त्यो फेरि ल्याएर गाँस जस्तो तस्तो त हुँदैन। दिल त जसको पनि टुट्छ, टुटेको दिल त दुखिहाल्छ। तपाईँले पनि श्रीमती त 3 वर्षपछि भेट्नुहुन्छ होइन? हजुर, 3 वर्ष भयो। कतै श्रीमान होइन? जता जहाँ भए पनि रुममै छ जस्तो लाग्छ आफूले। अझै पनि त्यो रुममा कहिले पनि बस्न सकेन त्यो फोटोले गर्दाखेरि। फेरि बाहिर निस्केर गयो, रुममै छ आफ्नै बुढी त जस्तो लाग्छ। जहाँ गए पनि त्यस्तो लाग्छ। अहिलेसम्म कहीँ गएको छैन जस्तो पनि लाग्छ आफूलाई। आयो रुममा, रुम मात्रै खाली छ। बुढाबुढीको छोराको फोटो छ, उसको कपडाहरू छ। यति धेरै माया गर्ने श्रीमानलाई यस्तो धोका दिने भयो नि? अनि त्यति धेरै माया गर्नुभएको भए किन मलाई दिनदिनै निस्केर जा भन्नु? अनि म गएँ, मेरो दिमागले काम गरेन। म त्यस्तो भन्नुहुन्थ्यो भाइ? यहाँ म म्यासेज दिएको थिएँ तपाईँलाई, म्यासेज भन्नु त्यसको डिटेल त्यसपछि फोनमा भन्नुहुन्थ्यो, के अरे कलमा भन्नुहुन्थ्यो, के भन्नु निस्केर जा भन्नुहुन्थ्यो, के नियम निस्केर जा भन्नु? अब त्यस्तै सानो सानो कुरामा नि एकदम गर्नुहुन्थ्यो कि अब भन्नुहुन्थ्यो, अब ए फल्नाको सङ्गतले बिग्रियो, चिल्लाको सङ्गतले बिग्रियो। हुन त म कोही कसैको सङ्गतले पनि बिग्रेको थिएन सर होइन। अनि खालि अनि सानो सानो कुरामा नि अनि गाली गर्नुहुने कि, सानो सानो कुरामा नि झगडा गर्नुहुने, गाली गर्नुहुने, कोठादेखि बाहिर ननिस्कि भन्नुहुन्थ्यो। निस्केर जानु तिम्रो गल्ती हो नि त, हामी थिएन। त्यस्तो केही भयो भने हामीलाई भन्नुपर्ने थिएन। निस्केर गएपछि तिम्रो गल्ती भएन, निस्केर जानु मेरो गल्ती हो। मैले अस्ति 2 दिन तिमीलाई कति सम्झाएको थियो, फोन गरेर। म घरमा थिएँ, म काठमाडौँमा थिएँ। मैले फोन गरेर त्यत्रो विधि भन्दा हुन्छ दाइ, म कहीँ जाँदिनँ, म यहीँ बस्छु भनेर मलाई त्यत्रो विधिसम्म भनेको थियो। मलाई त्यो दिन त्यही राति निस्केर हिँडेछ। जाने थिएन म अनि यस्तो होइन, जाने थिएन किनभने मलाई घरि ढोका चुकुल लगाइदिनु भएको थियो। अनि घरि खोइ भाइ आइसकेको थियो त्यति बेला, ढोका चुकुल लगाएको थियो एकचोटि। अनि मैले निकै बेर डङडङ गरेपछि बल्ल बल्ल खोलिदियो मलाई। अनि मलाई झन् तनाव बढ्यो। अनि त्यसपछि अनि मैले केही पनि गरेको थिएँ नै, म आरामले बसिरहेको थियो। राति निस्किन्छु नलपुरमा होटलमा बस भनेर कतिखेर म्यासेज देखाइदिउँ,
अहिले त्यो झुटो कुरा गरेर हुन्छ? त्यो केटालाई गरेको रहेछ, एउटा मोबाइल लुकाएर राखेको रहेछ, एउटा मोबाइल खोसे रहेछ, एउटा मोबाइल लुकाएर त्यसले अहिलेको सरासर त बहिनीको गल्ती छ। म सिधा कुरा देख्दाखेरि अहिलेसम्म यस्तो भयो भने बहिनीले नराम्रो भयो भने हामीलाई एक सन्त हजुर अहिलेको हिसाबमा बहिनी गल्ती छ। त्यस्तो त्यस्तो टर्चर भएको त अहिलेसम्म हामी माइत थियो नि त, हामीलाई पनि एउटा सुझाव हुँदाखेरि भन्न सक्थ्यौँ नि, होइन सम्झाउन सक्थ्यौँ, तर त्यस्तो कहिले पनि हामीलाई चाहिँ त्यस्तो थाहा थिएन क्या, राम्रै थियो एकदम। हामीले हेर्दाखेरि व्यवहार एकदम राम्रो थियो, कहिले केही झगडा भएको भनेर सुनेको थिएन, केही पनि थिएन, त्यस्तो भएको रहेछ त हामी पनि हामीलाई पनि भन्न सक्छौँ। त्यही सानो सानो कुरोले ठुलो बनाएर किन निस्केर हिँड्नु परेको त, अनि आजै निस्कि भोलि निस्कि भन्नुभयो नि, त्यतिखेर हामीलाई भन्नुपर्ने थिएन। तपाईँले पनि त अन्त किन भन्नुहुन्थ्यो निस्केर जानु? त्यसको रिजन म सबै तपाईँलाई बताउँछु, भन्नु न। एक वर्ष भएको थिएँ म आउनको आउनको लागि, मैले अब आफ्नो बुढीलाई के छ भनेर सोध्दाखेरि ठिकै छ, त्यो आफूले चाहिँ कहिले पनि नसोध्ने क्या। त्यहाँदेखि मलाई एकदम डाउट फिल भएपछि, जब कि मैले बिजे भेट्दै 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 आएपछि, यो खुद उसको बहिनीले सुनाएको कुरा हो, यो भाइको बिहेमा हो कि कसको बिहेमा जाँदाखेरि दुर्गाले नै यो समथिङ एक वर्षको कुरै हो, त्यो गङ्गाले फोन नम्बर दिन्छ त्यो केटालाई, यो केटाले मलाई फोन गरे गरेछ थर्काउनु भनेर, बहिनीले खुद भनेको कुरा हो, अनि यसले चाहिँ बहिनी चाहिँले दिएछ, बहिनी चाहिँले थर्काएछ, तर यिनीहरूको भित्रभित्र अर्कै कुरा रहेछ। अहिले सोध्नु सक्नुहुन्छ भने अहिले सोद्धाखेरि त्यसपछि तपाईँले भन्नुभयो घरबाट निस्केर जा, यो होइन, त्यतिखेरसम्म मलाई के पनि थाहा छैन सर, मैले घरबाट निस्केर जा भनेको चाहिँ एकचोटि मैले रिसमा आवेशमा आयो, त्यसले यही बेडमा आएर यो केटा यहीँ सुतेको हो यस्तो भएको हो, त्यतिखेर मात्रै मैले त्यो शब्द युज गरेँ। कसले भनेको यस्तो हो सर, किनभने के भन्छ, मलाई जहिले पनि दुनियाँसँग सुतेर हिँड्ने भनेर त्यस्तो भयो। केटा के रे एकछिन है, यो केटा यहाँ यो बेडमा आएर सुत्यो के रे, जुन त्यो केटा यही बेडमा यही ओछ्यानमा सुत्यो हो भनेको यसले। मैले त्यस्तो भनेको होइन, यस्तो होइन, किनभने दुनियाँसँग सुत्दै हिँड्ने भनेपछि लु ठिकै छ त, दुनियाँ मेरै बुढा भयो, दुनियाँसँग म सुतेकै भयो, हो त अब के गर्नु त भनेको हो, मैले त्यो केटा आएर यहाँ सुतेको ओरेको त्यस्तो भनेको होइन मैले। त्यो त्यसो भए त त्यो सरु भन्ने केटीले तिमीसँगै बसेको, तिमीसँगै घुमेको, तिमी काठमाडौँ गएको, अनि त्यो त्यो बाइकमा केटाहरूको बाइकमा चढेर तिमी त्यो सशस्त्रको पार्टीमा जा गएर खाने, अनि त्यो कसले पठाएको त मलाई कसले देखेछ त्यो सब मलाई डिटेल ल्याउनु न त, डिटेल मैले त्यो न म काठमाडौँ गएको छु, तपाईँले बर्दिया गएको पनि भन्नुभएको छ, न म बर्दिया गएको छु, न काठमाडौँ गएको छु, न कहीँ गएको छु। तिमीले यहाँ मलाई झुट नबोल, तिम्रो साथी छ नि सबितालाई, अस्ति यो भाइ म अनि कुन चाहिँ दाई हामी खुद गएर त्यहीँ सोधेको, तिम्रै बुढीले मैले सम्झाएको, तिम्रै बुढी नमानेको भनेको उसले, तिम्रै साथी त्यसरी काठमाडौँ गएको पनि छैन, बर्दिया गएको पनि छैन, कहीँ गएको छैन, एकचोटि नभेटेको होइन, एकचोटि भेटेको थियो त्यो भरताल घुम्न आएको बेला, त्यति हो, त्यसपछि भेटघाट भएकै छैन। टिकटकमा साथी थियो, अनि टिकटकमा साथी थियो, अब टिकटकमा कमेन्ट गर्ने सबैलाई अनि नेगेटिभै सोचिजानुहुने क्या, नेगेटिभ सोच्ने अनि यस्तो उस्तो व्यवहार, नेगेटिभ भएपछि नेगेटिभ सोच हुँदैन मान्छेको। मैले कहिले नेगेटिभ अरे तपाईँले भनेको जुन त्यो तिन महिनाको पेट छ मेरो, मतलब बच्चा छ पेटमा भनेको, मैले कहिले भने, कहिले भने मैले त्यस्तो, मैले तिमीलाई सोधेको, तिमी जानुपर्ने बाध्य त के हो, तिम्रो पेटमा बच्चा आएको छ हो भयो हो भनेको हो कि होइन, लु म अहिले भन्छु, म छोरा कसम खाएर, यहाँ भाइ छ, खुद भाइहरू छ, मैले भाइको अगाडि तिमीलाई सोधेको हो, तिमीले खुद भनेको कुरा, भाइको अगाडि सन्तोष मैले त्यसो भनेको छु, मेरो पेटमा बच्चा छ भनेको छु, अहिले तिमीले भनेको छ कि छैन, लु त्यस्तो त्यस्तो मैले भनेको छैन, मेरो पेटमा बच्चा छ, अहिले चेक गर्दा तपाईँले भन्नुभएको छ तिन चार महिनाको, अनि अहिले चेक गर्दा भइहाल्छ नि, यस्तो हुन्छ तिन चार महिनाको पेट यस्तो, तिमीले किन भने त, मैले कहिले भने, मैले भनेकै छैन, मलाई त्यो दया भएको कुरा गर्न पनि आछैन, होइन यो कुरा मैले गरेकै छैन। त्यसो भए त मैले त्यो जानुपर्ने बाध्यता के छ भन्दाखेरि, तिम्रो पेटमा बच्चा छ कि त्यो केटा के हो भन्दा, मेरो पेटमा हो बच्चा छ भनेको हो कि होइन यो कुरा,
कति बेला भने मैले त्यो कुरा त्यो मैले फोनमा सँग मैले त्यस्तो कुरा भनेकै छैन भनेकै छैन मैले पेटको बच्चा भनेर मैले टिकटकको साथी हो यसरी यसरी बोलेको हो भनेर भनेको म्यासेज देखाइदिएछ सबै त्यस्तो टिकटक मेरो पेट छ भनेर भनेको छैन मैले म्यासेजमा छ त्यो भनेको भनेर यसको जुन त्यस्तो कुराहरू छ यो तिम्रो लक मोबाइलको लक फटेर देखाउँछ मतलब म्यासेजमा छ त्यो म्यासेजमा त्यो कुरा छैन मैले जब त्यो केटासँग कुरो गरेँ नि यो दुईजनाले मलाई थर्काएर थर्काएपछि अनि थर्काएको हो कि होइन अरू केटा बाहिरको केटा लगाएर श्रीमा थर्काउनु होइन आफ्नै सोचो श्रीमानलाई थर्काएको होइन यस्तो भन्नुभयो कि म जब तिहारमा माथि गएको थियो अनि त्यो टिकटक देख्नु भयो टिकटक देखेर अनि तुरुन्त त्यही मलाई म लामो जोडको कुरा छैन के अरे तिमी होइन यो 38 दिन कहाँ थियो या अब श्रीमानको अगाडि यस्तो हो म कहीँ पनि गएको छुइनँ कहीँ पनि गएको छैन भने एकछिन अझ अझ एउटा कुरा क्लियर छ हेर्न तिम्रो पेटमा बच्चा छैन छैन साँच्ची हो साँच्ची हो छैन काठमाडौँमा कलङ्कीमा बसेको थिएँ म एक्लै बसेको थिएँ किनभने अब के भन्छ हो मैले त्यो दिन यस्तो हो अब उसले बारम्बार अब यसरी निस्केर जा भनेपछि मैले नबोलाएको होइन त्यसलाई बोलाएको पनि थिएँ मैले पनि उसलाई जाने बेलामा गरेको म्यासेज कसलाई गरेको कस्तो जाने बेलामा जाने राति बेलुका 8-9 बजेतिर गरेको म्यासेज